एक वर्ष
एक वर्षमा हामीले 2,30,000 रुपियाँ ट्याक्स दिनु पऱ्यो। अब यही हामीले अलिकति यही कुरा अलि राम्रोसँग नबुझ्नाले हामीले आम्दानी त देखाइदिइहाल्छौँ। अहिले हामीलाई कर्चुक्ता चाहिएको छैन नि त, जुन दिन चाहिन्छ कर्चुक्ता ल्याउनु भनेर माग्छौँ। मेरो त मैले कर्चुक्ता निकालेको आएको छैन नि त, व्यवसायको निकालेको आएको छु। अनि जुन दिन गएर माग्छ उसले यही हिसाबमा क्यालकुलेट गर्छ। म एउटा उदाहरण दिन्छु तपाईँलाई, सब हेर्नु है, ध्यानमा एउटा उदाहरण दिन्छु। जस्तै राम भनेको चाहिँ, राम भनेको एउटा खाजा पसल पनि रहेछ। खाजा पसलबाट उसले वार्षिक 5 लाख रुपियाँ आमदानी देखाउने गरेको रहेछ, वार्षिक 5 लाख रुपियाँ आमदानी देखाउने गरेको रहेछ। अनि अर्को उसको स्यालेरी पनि रहेछ, उसले काहीँ चाहिँ लौन मेरो स्यालेरी देखाइदिनु पऱ्यो भन्ने पनि भएको रहेछ। स्यालेरी बापत उसले 6 लाख रुपियाँ वर्षको देखाउने गरेको रहेछ। अब तपाईँको आमदानी दुइटा भन्न चाहन्छ कि, एउटा 5 लाख व्यवसायको, अर्को 6 लाख तपाईँको स्यालेरीको। 11 लाख रुपियाँमा उसले के गर्छ अब, त्यही त उसले 11 लाख रुपियाँ आमदानी रहेछ है। पहिलो 5 लाखमा तपाईँले दिनु पर्दैन, 1% दिने भयो। त्यसपछि 2 लाखमा तपाईँले 10% दिनु, 20,000 रुपियाँ दिनु,